नमस्कार, स्वागत छ यहाँ तपाईलाई मेरो नयाँ युट्युब च्यानल बदलिँदो समय बदलिँदो जीवनमा। आज हामी जनज्योति नेपाली समाज भारतद्वारा सहयोग गर्ने क्रममा सहयोग अभियान अन्तर्गत 6औं सहयोगको अभियानको एउटा भिडियो तयार गर्ने क्रममा छौं। त्यसैगरी हाम्रो सहयोग अभियानको लागि सहयोग लिनको लागि हाम्रो एकजना जनकराज भट्टजीको आफन्त आउनु भएको छ। उहाँलाई दोसल्ला उडाएर स्वागत गरिदिन हाम्रो संस्थाका अध्यक्ष प्रेम सिंहजीलाई हार्दिक अनुरोध गर्छौं। धन्यवाद। हाम्रो पीडित व्यक्तिको आफन्तलाई हामीले सम्मान स्वरूप उहाँलाई स्वागत गरिसकेका छौं। त्यसैगरी हामी यो जनज्योति समाजको परिचय कहाँबाट सुरुवात भयो, यसको स्थापना गर्नुको मुख्य उद्देश्य के हो, अनि यो संस्था स्थापना गरेको कति हो, यस बारेमा सानो जनज्योति समाजको परिचय सहित उहाँ संस्थाको अध्यक्षसित केही कुरा सोध्न गइरहेको छु। नमस्कार सर, यो हाम्रो जनज्योति समाज यो भारत जो नेपाली समाज छ गुरुग्राममा यो सुरुवात गर्नु किन गर्नु, मतलब यसको आवश्यकता किन देख्नुभयो? संघ संस्थाहरू त थुप्रै छन्, इन्डियाहरूमा थुप्रै छन्, तपाईले यो संस्था जन्माउनुको मेन उद्देश्य चाहिँ के हो त? हाम्रो उद्देश्य हो हाम्रो उद्देश्य जो छ मेन भनेको हामीले जो आर्थिक रूपमा धेरै कमजोर पीडितहरूलाई हामीले सानो सहयोग बनाएर सहयोग गर्ने हो। यसको उद्देश्य यो हो। मेन उद्देश्य यो हो कि हामीले जो पीडितहरू हुन्छन्, आर्थिकमा कमजोर हुन्छन्, तिनीहरूलाई सहयोग गर्नका लागि हामीले यो संस्था बनाएको। अनि यो संस्था सुरुवात गर्दाखेरि तपाईको एक्लै व्यक्तिगत विचार हो कि अरू साथीहरू, कतिजना साथीहरू जुट्नु भएको छ? संस्था विचार स्टार्ट गर्दाखेरिमा हामीले मतलब 6-7 जना हामी आफन्तै हौँ, आफन्तैलाई कुरो। आजसम्म यो संस्थाबाट कति सहयोग गरिसक्नुभयो, अनि यसको मूल आर्थिक स्रोत के हो? तपाईहरु जति पनि दुखी पीडित गरिबहरूलाई सहयोग गर्दै हुनुहुन्छ, त्यो रकम कहाँबाट उठाइरहनु भएको छ, कसरी सङ्कलन गरिरहनु भएको छ? जति पनि आज मलाई थाहा भएसम्म संस्थाले यो 6औं सहयोगको रूपमा जो जनकराज भट्ट बचाउ अभियानको सञ्चालन गरिरहेको छ, यी अगाडि पनि 5वटा सहयोगहरू गरिसक्नुभयो। ती सहयोगहरूको आर्थिक मूल स्रोत चाहिँ के हो र अनि यो सहयोग गर्नुभएको जति पनि 6 जना, यो 5 जना छ, उहाँहरूको बारेमा एकचोटि सरस्वती कसलाई कति रकम सहयोग गर्ने त्यसको बारेमा हल्का डिटेल भनिदिनुहोस् त। हामीले जो सहयोग गर्नको आर्थिक जो जोडाउने काम छ, जो हामीहरू साथीहरू जो स्टार्ट गर्यौँ 100 रुपियाँबाट हामीले स्टार्ट गरेको। स्टार्ट गर्दाखेरिमा 100 रुपियाँले गर्दाखेरिमा हामीले टोटल गरेर फर्स्ट अभियानमा हामीले 5000 रुपियाँ सहयोग गर्यौँ। सेकेन्ड अभियानमा हामीले एउटा फर्स्टमा खगिन्द्र ओटलाई हामीले 5000 रुपियाँ यो संस्थाबाट सहयोग गरेको। 5000 रुपियाँ हामीले खगिन्द्र ओटको नाममा सहयोग गरेको। सेकेन्ड जो हाम्रो अभियान छ वो एउटा भाइ थियो गडेलधुराको, नाम मलाई अहिले अलिकता मिस्टेक भएको छ, पदम मल्ल जो का थ्रु हुनु नि, पदम मल्लका थ्रु 10,000 रुपियाँ मतलब इन्डियन आइसी दोस्रो सहयोग 10,000 रुपियाँ आइसी हामीले उहाँलाई पेड गरेको। और तेस्रो सहयोग भनेको हामीले मानबहादुर रावल को योगदान गरेको। हामीले उहाँ क्यान्सर पीडित हुनुहुन्छ, एउटा हाम्रो मेम्बरहरुकै थ्रु हुनुहुन्थ्यो। तीसरा सहयोग यो हो मानबहादुर रावलको क्यान्सर पीडितका 12,700 रुपियाँ हामीले उहाँ सहयोग गरेको। और चौथा योगदान हामीले एउटा भाइको एक्सिडेन्ट बेङ्गलोरमा हाम्रो संस्थाका थ्रु आएको, आर्थिक स्थिति बडा कमजोर हुनाले उहाँलाई भी हामीले यो संस्थाबाट 7,000 रुपियाँ हामीले अलरेडी डोनेट गरिसकेको उनलाई, 2300 रुपियाँले हामीले गरेको। और पाँचौं जो योगदान छ एउटा हाम्रो संस्थाकै मेम्बरबाट जानकारीको थ्रु ब्लडको रिक्वायरमेन्ट छ हामीलाई दिल्लीमा। मतलब तपाईले आर्थिक सहयोग भन्दा पनि भौतिक सहयोग, भौतिक सहयोग, सरसल्लाह दिने काम हैन, ब्लड डोनेट जस्ता कामहरु पनि संस्थाबाट हुन्छ। संस्थाबाट हामीले
उहाँ ब्लडको रिक्वायरमेन्ट त हामीले संस्थाबाट 5-6 जना भाइहरू गएर उहाँले ब्लड डोनेट गरेको छोटो सहयोग अब जनकराज भट्टको हो। अनि यो संस्था चलाइरहँदा हजुरले पब्लिक लेभलमा कति टच हुनुभएको छ, कति पब्लिकहरूको मन, जनताको मन छुन सफल हुनुभएको छ, अनि जतिजनालाई तपाईँले सहयोग गर्नुभएको छ उहाँहरूबाट के प्रतिक्रिया दिनुहुन्छ, उहाँहरूले कस्तो छ, संस्था राम्रो छ नराम्रो छ, अगाडि बढाउनुहोस् हामी पनि साथ दिन्छु, के कस्ता पब्लिकहरूबाट फिडब्याकहरू आइरहेको छ? नै फिडब्याक सबैबाट राम्रो आएको छ, फिडब्याक नआउने कुरो छैन, सबैसँग राम्रो छ। जो तिनीहरूका सहयोगदाता भी अब यतिखेर सहयोग पढाए बेला गर्छ और इस जो जनकराज भट्ट को भी काफ़ी योगदान है, जिसमें हाम्रो सचिव हुनुहुन्छ टेकेन्द्र खटाईजी, उनले भी काफ़ी राम्रो योगदान गर्नु और आर्थिक अध्यक्ष हुनुहुन्छ ध्वजबहादुर खातीजी, तिनले भी बहुत राम्रो योगदान गरेका छ बाहिरबाट लगभग 14-15 हजारको योगदान उहाँले अरूको। और नयाँ मान्छे भनेको हाम्रो हिमायतपुरबाट दीपक कटाईजी, तिनले भी बहुत राम्रो योगदान गरेका छ। उहाँ नयाँ जोड्नु भएको सदस्य हुनुहुन्छ, उहाँले बहुत राम्रो गरेका छ और सबैको योगदान छ यसमा। मेन हाम्रो टिमबाट भी धेरै योगदान छ। धन्यवाद हजुरले भन्नुभयो। त्यसै गरी हाम्रो जनज्योति नेपाली समाजका हाम्रा आर्थिक संयोजक हुनुहुन्छ ध्वजबहादुर खातीजी, उहाँलाई आफ्नो परिचय सहित केही कुरा राखिदिनु अनुरोध गर्दछु। नमस्कार, मेरो नाम ध्वजबहादुर खाती हो, म आर्थिक समितिको अध्यक्ष हुँ। अब यो आर्थिक जुटाउन तपाईँलाई कतिको गाह्रो भइरहेछ? अब हाम्रो मैले जहाँसम्म थाहा पाए अनुसार हाम्रो संस्थामा जति पनि सदस्यहरू हुन्छ एकदमै न्यून वर्गको होइन। अब राति 4 बजे यस्तो चिसोमा गाडी साफ गरेर राति चौकीदारी गरेर महिनाको आफ्नो कमाइको केही पर्सेन्ट मासिक 200 को रूपमा जसरी लेबी उठाउन, त्यो कसरी सहजै उठाउन सफल हुनुभएको छ अथवा कस्तो गाह्रो भइरहेछ उहाँसित भन्दाखेरि आफै सहयोगी भावनाले दिइरहनु भएको छ। कस्तो तपाईँको त्यो आर्थिक सङ्कलनमा कस्ता समस्याहरू आइरहेछ, मतलब कसरी म्यानेज गर्दै गइरहनु भएको छ? यो हाम्रो एउटा नारा नै छ, सेवा नै धर्म। अहिलेसम्म त्यस्तो गाह्रो खासै छैन। मान्छेहरूले अब सेवा नै धर्म सम्झेर यता दुखी पीडित आर्थिक अवस्था न्यून भएका मान्छेहरूलाई आफ्नो दिलसे सहयोग गरिराखेका छन्। धन्यवाद। त्यसै गरी प्रेम सर, यो हाम्रो संस्थाले जति पनि 5वटा सहयोग अभियान चलाए, यो 6औं सहयोग अभियान भन्नुभयो होइन। अब यो जनकराज भट्टजीको जो 6औं सहयोग अभियान छ, यसमा त हाम्रो संस्थाले एउटा उहाँलाई आर्थिक जनकराज भट्ट बचाउ अभियान नै सोसियल मिडियामा चलाएको थियो होइन। अनि योभन्दा अगाडिको जति पनि सहयोग गर्नुभयो त्यसमा पनि यस्तै अभियानहरू चलाउनु भएको थियो या संस्थाको व्यक्तिगत तर्फबाट सहयोग गर्नु? व्यक्तिगत तर्फबाट गरे। योभन्दा अगाडिको सहयोग गर्नुहोस् तपाईँले संस्थाको व्यक्तिगत भन्दा संस्थागत तर्फबाट सहयोग गर्नु। त्यसै गरी हाम्रो जनज्योति समाजको परिचय कसरी यो संस्था अगाडि बढिरहेछ होइन, यो संस्थामा सदस्यहरू अनि पब्लिक लेभलको कतिको फिडब्याक आइरहेछ, पोजिटिभ नेगेटिभ भन्ने कुराहरू संस्थापक अध्यक्ष प्रेम सिंहजीले स्पष्ट पारिसक्नु भएको छ। त्यस्तै हाम्रो आर्थिक स्थिति उठाउन कति गाह्रो छ, कति सहयोग गरिरहेछन्, आर्थिक स्थिति अब यो विदेशको ठाउँमा रहेर पनि मान्छेबाट एउटा जुटाएर आर्थिक सङ्कलन गर्न कतिको गाह्रो साह्रो छ भन्ने कुरा हाम्रो ध्वजबहादुर आर्थिक संयोजकले स्पष्ट पारिसक्नु भएको छ। त्यसै गरी अब हामी जनकराज भट्ट बचाउ अभियानको सन्दर्भमा आउन चाहन्छौँ। उहाँ तपाईँ आफ्नो परिचय दिनु। नमस्कार। सबैलाई नमस्कार। हजुर, मेरो नाम वामदेव भट्ट हो, म महेन्द्रनगरबाट बिलोङ गर्छु। सबभन्दा पहिले त धेरै धेरै धन्यवाद गर्न चाहन्छु हजुरहरूको समाज जनज्योति नेपाल समाज जो छ धेरै राम्रो छ। अनि मैले थाहा पाएको थिएन यस समाजको बारेमा कि यहाँ हाम्रो देशलाई छोडेर भारतमा पनि यस्ता कार्यक्रमहरू चलाइराख्नु भएको छ हजुरहरूले। धेरै एक सौभाग्यशाली कसै मित्रबाट ध्वजबहादुरजीबाट मलाई यो नम्बर प्राप्त भयो अनि यस संस्थाको बारेमा मैले जाने। त मलाई जान्दाखेरि कहीँ न कहीँ यस्तो लाग्यो कि हजुरहरूले जो सहयोग गर्नुभयो आर्थिक भौतिक होइन, एक मनोवैज्ञानिक रूपले पनि हजुरहरूले सहयोग जो गर्नुभयो, ब्लड डोनेसनको प्रक्रिया हो या बिमारीलाई मिल्नको प्रक्रिया हो, कसै क्रियामा पनि कमी छोड्नु भएन हजुरहरूले है। त्यसको लागि म हृदयबाटै धेरै धेरै धन्यवाद गर्न चाहन्छु सबै साथीहरूलाई। अनि यो संस्थाले जो पनि डोनेसन गर्न खोजेको छ आजको दिनमा मान्छेहरूलाई, त्यो धेरै एक परोपकारी संस्था विचारधाराले नै यो सारा सम्भव छ। अन्यथा त आजभोलि मान्छे स्वार्थी
भइसकेका छन्। तर हजुरले जो अभियान चलाउनु भएको छ धेरै राम्रो छ, धेरै राम्रो छ। त्यसै गरी धन्यवाद हाम्रो उहाँ जनकराज भट्टजीको आफन्त हुनुहुन्छ। उहाँले हाम्रो जनकराज भट्टजीको हस्पिटलको व्यवस्थापन, खर्च, मेन्टेनेन्स जति पनि कुरा हो, टेक्नोलोजी कुराहरू मिलाउने कुराहरू उहाँले हेरिरहनु भएको छ। त्यसै गरी अब बिरामीको बारेमा कहाँदेखि हुनुहुन्छ, उहाँले कसरी यो घटना भयो छोटो रूपमा र उहाँको आर्थिक अवस्था कमजोर भएको भन्ने कुरा थाहा छ होइन। अहिलेको बिरामीको चाहिँ भौतिक अवस्था, उहाँको शारीरिक रूपमा स्वस्थ अवस्था, त्यो बारेमा पनि केही खुलाइदिनुहोस्। हाम्रो अब जति पनि संस्थाभित्रका जति पनि सदस्यहरूले सहयोग गर्नुभएको थियो, बाहिरबाट सहयोगदाताहरूले जान्न चाहन्छन् हामीले दिएको पैसा सदुपयोग भयो या दुरुपयोग भयो होइन, त्यो बारेमा जान्न चाहनुभयो, तपाईँले एकछिन खुलाइदिए। हजुर, सबभन्दा पहिले त म भन्न चाहन्छु कि जनकराज भट्टजीको एक्सिडेन्ट नेपाल बैतडी जिल्लामा भयो होइन। त्यहाँदेखि आउँदाखेरि हाम्रो नेपालमा डाक्टरहरूले कहीँ न कहीँ इलाज गर्न सकेनन्, दुईटै किडनीहरू फेल भइसकेका थिए। त हामीले पहिले भैलीमा इलाज गरायौँ, त्यहाँ 4-4.5 लाख रुपियाँ खर्च गऱ्यौँ। तो एक मतलब नर्मल कन्डिसनका मान्छे थिए जनकराज भट्ट, हाम्रो भतिजा हुन्। तो घरको स्थिति पनि यति राम्रो थिएन हजुर है। तो कहीँ न कहीँ हामीलाई लाग्यो कि अगाडि पनि केही न केही मान्छेलाई त बचाउनै पर्ने हो। अब त हामीलाई लाग्यो कि हजुर कहीँ न कहीँ अब के गर्ने त, आर्थिक सहयोग खत्म भयो, 4-4.5 लाख रुपियाँ बर्डीमा खत्म भयो। त्यसपछि मैले यहाँ आर्टेमिस हस्पिटल गुडगाउँमा एडमिट गरेँ उनलाई। तो यहाँ पनि 10-11 लाखको बिल आयो हजुर है। तो एक मिडिल क्लासबाट बिलोङ गर्ने मान्छेलाई 10-11 लाख भनेको धेरै हो हजुर होइन, गाह्रो छ। त हाम्रो जो भी प्रोपर्टी थियो, घरमा जमिन थियो अलिकति, त्यसलाई पनि ढिक राखेर अनि बेचबिखन गरेर तिनको इलाज गराउनुको लागि हामी यतातिर प्रस्थान भयौँ। यसै बिचमा पैसा खत्म हुने क्रममै खत्म भइसकेको थियो। त 2-4 जना साथीहरूले हाम्रो त्यो ध्वजराजजीको बारेमा बताउनु भयो कि यिनीहरूले पनि यस्तो संस्थाहरू चलाइराख्नु भएको छ। उहाँको शारीरिक अवस्थाबारे कस्तो छ उहाँलाई? त उनको शारीरिक अवस्था अहिले हजुर धीरे धीरे ठिक हुन लागेको छ, धेरै राम्रो। जनज्योति नेपाली समाज भारतको तर्फबाट र हाम्रो सम्पूर्ण जति पनि संस्थाका सदस्यहरू, बाहिरबाट हाम्रो जनकराज भट्ट बचाउ अभियानमा जति पनि सहयोग गर्ने साथीहरूलाई जनकराजजी भट्टजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामी भगवानसित प्रार्थना गर्छौँ छिटोभन्दा छिटो हामीले दिएको रकमबाट केही उहाँको उपचारमा सहयोग होस्, त्यो होस् भन्ने उद्देश्यले उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि दिन चाहन्छु। अब दाइ हजुरलाई यो जनज्योति समाज भारतको बारेमा तपाईँले कहाँबाट थाहा पाउनुभयो यो संस्थाले यस्तो कामहरू गर्दैछ भन्दै, यसको बारेमा केही भनिदिनुहोस् न। हजुर, जनज्योति जो समाजको बारेमा हामीहरूलाई एउटा साथी ध्वजराजजीले नै नम्बर दिनुभयो होइन। तो मलाई लाग्यो कि बातचित गर्दाखेरि कहिले हजुरले एक मिल्नेको समय दिनुभयो। त कसै साथीहरूले पहिले पनि सहयोग गरिरहनु भन्ने कुरा मलाई थाहा भयो हजुर है। त्यसैबाट थाहा पाएर हजुरसँग नम्बर आवत जावत भएर त्यहीबाट मैले थाहा पाएँ हजुर। अनि त्यस्तै थाहा पाउनुभयो अनि संस्थाको बारेमा के भन्न चाहनुहुन्छ यो काम गर्दै हुन्छ? हजुर, संस्थाको बारेमा त मलाई एकै चिज छ हजुर, हजुरको नारा नै छ सेवा नै धर्म हो। योभन्दा केही ठुलो हुँदैन। हामीहरूले जो पनि इन्कम गरिरहेछौँ महिनाको, कसैले 10,000, 20,000, 50,000 आफ्नो हैसियतले जो पनि इन्कम गरिरहेका छौँ त्यसमा 1% पनि हामीहरूले सेवा गर्यौँ भने जीवनमा कहीँ न कहीँ मानव जीवनमा हामीहरूले यो गर्नु नै पर्ने हुन्छ हजुर। अनि 1% पनि एउटा धर्मको रूपमा अगर कसैको जीवन बाँच्न सक्छ भने त्यहाँ दियो भने धेरै ठुलो कुरा हो। धन्यवाद हजुर। त्यसै गरी अब हाम्रो संस्थाको अध्यक्षजीलाई पनि दोसल्लाह गरेर यति राम्रो मान सम्मानको कार्यक्रम गर्दै हुनुहुन्छ, दोसल्लाह उडाएर उहाँलाई सम्मान गरिदिनु न। हाम्रो आर्थिक टिमका धनबहादुर विगतजीले अनुरोध गर्छौँ उहाँलाई दोसल्लाह उडाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछौँ। उठेर त्यसै गरी हाम्रो संस्थाका आर्थिक संयोजक ध्वजबहादुर खातीजीलाई पनि दोसल्लाह उडाएर सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। सल्लाहकार टिमका भरत बोराजीलाई यो कार्य गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सदस्य हुनुहुन्छ मानबहादुर मस्ती मगरजी, उहाँलाई पनि दोस्रो सल्लाह उडाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्छु।
तपाईँले बढाइदिनु। हाम्रो संस्थाका सदस्य रतन सिंहलाई अनुरोध गर्दछु। यता हेर न, यता त्यसै गरी हाम्रो संस्थाका एकदमै हाम्रो भौतिक आर्थिक साथसाथै भौतिक रूपमा पनि हाम्रो भान्सा क्षेत्रमा सम्पूर्ण खानपिनको व्यवस्था संस्थाले सञ्चालन टिममा सहयोग गर्नुहुने हाम्रो संस्थाका आदरणीय सदस्य श्री मोती बाँसकोटीजीलाई सम्मान गरिदिनु। तेज शाहजीलाई अनुरोध गर्दछु। ताली बजार। त्यसै गरी हाम्रो सल्लाहकार टिमको तेज शाहजीलाई सम्मान गरिदिनु न। हाम्रो आर्थिक सल्लाहकार टिमकै सदस्य भरत बोराजीलाई अनुरोध गर्दछु। त्यसै गरी अब हाम्रो सल्लाहकार टिमकै प्रमुखजी भरत बोराजीलाई सम्मान गरिदिनु न। सल्लाहकार टिमकै सदस्य श्री अब भरत तेज शाहजीलाई अनुरोध गर्दछु, उहाँलाई सम्मान। त्यसै गरी हाम्रो आर्थिक टिमका हाम्रा आर्थिक ब्याङ्क म्यानेजमेन्ट लिएर आर्थिक सङ्कलन गर्न सहयोग गर्ने हाम्रो होनार सदस्य श्री धनबहादुर विगलजीलाई सम्मान गरिदिनु न। म हाम्रो जित सिंहलाई हार्दिक अनुरोध गर्दछु। सल्लाहकार टिमका जित सिंहजीलाई अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बिरामीको आफन्त हुनुहुन्छ उहाँ भाइ, उहाँलाई पनि सम्मान गरिदिनु न। हार्दिक अनुरोध गर्दछु। हाम्रो संस्थाका सदस्य सल्लाहकार सदस्य जित सिंहलाई अनुरोध गर्दछु, सम्मान गरिदिनु। त्यसै गरी हाम्रो संस्थाका सदस्य अरू पनि छ। त्यसै गरी हाम्रो सल्लाहकार समितिका सदस्य जित सिंहजीलाई स्वागत गरिदिनु। श्री हाम्रो संस्थाका सदस्य रतन सिंहजीबाट अनुरोध गर्दछु। त्यसै गरी हाम्रो जनज्योति समाज नेपाली समाजमा हाम्रो हिमायपुर एरियाबाट एकदमै होनहार सदस्य हाम्रो नयाँ आगन्तुक रूपमा प्रवेश गर्नु भएको छ। उहाँलाई स्वागत गर्नको लागि हाम्रो संस्थाको अध्यक्ष प्रेम सिंहलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो हाम्रो त्यसै बिचमा म हाम्रो यो जनकराज भट्ट बचाउ अभियान अन्तर्गत हाम्रो आर्थिक सङ्कलनमा कति कलेक्सन भएर छ र कति रकम उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ त्यो बारेमा पनि जानकारी गर्नु। त्यसै गरी अबिरलाएर सम्मान गरिदिनु न। हाम्रो संस्थाका सदस्य श्री टेकबहादुर रावलजीलाई अनुरोध गर्दछु। कर्मैबद्ध रहेर आउनु होला, अबिरलाएर उहाँलाई सम्मान गरिदिनु होला। त्यसै गरी प्रेम सर जो हाम्रो यो जनकराज भट्ट अभियान जो पनि हामी सञ्चालन गराएको छ हाम्रो जनज्योति नेपाली समाज भारतको 6औं अभियान अन्तर्गत, यो अभियानबाट संस्थाका सदस्य र बाहिरबाट र संस्थाभित्रका सदस्यहरूबाट कति आर्थिक सङ्कलन भयो र कति उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ? 40,101 तपाईँ गर्नुहोस्। 40,101 हामीले उहाँलाई बाहिरबाट त्यो भित्रमा अनि सुनाएको हाम्रो यो भारत अन्तर्गत पनि होइन हिमायपुर एरियाबाट हाम्रो दीपक सर हुनुहुन्छ। दीपक सरले हाम्रो जनज्योति नेपाली समाजले चलाइएको अभियान अन्तर्गत सहकार्य गर्दै होइन हिमायपुर एरियाबाट नगर कमिटीद्वारा होइन जनकल्याणको नगर कमिटीद्वारा तपाईँले कति आर्थिक सङ्कलन गरेर हाम्रो संस्थामा कार्यमा सहकार्य गर्नुभएको? 7,800 तपाईँले 2000 हाम्रो यो जनकराज भट्ट अभियानमा सबैभन्दा बढी आर्थिक संस्थाबाट र बाहिरबाट उठाएर सहयोग गर्नुहुने
विशेष धन्यवाद दिन चाहन्छु हाम्रो आर्थिक संयोजक ध्वजबहादुर उहाँलाई धेरै धेरै सम्मान। त्यसै गरी हाम्रो हिमायतपुर एरियाबाट हाम्रो पार्टनर सहयोगी संस्थाको रूपमा जो पनि आउनुभएको थियो उहाँले हिमायतपुर एरियाबाट 8,000 करिब सहयोग गर्न सफल हुनुभएको छ। दीपक कडाईजी उहाँलाई पनि धेरै धेरै सम्मान। त्यसै गरी उहाँलाई आर्थिक रकम हस्तान्तरण गरिदिनु हुन म संस्थाका अध्यक्ष आर्थिक टिमबाट संस्थाका आर्थिक टिमका संयोजक श्री ध्वजबहादुर खातीजीलाई रकम जनकराज भट्टजीका आफन्तलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खाममा ल्याए त्यसै यो सर यो तपाईँको यो 40,101 रुपियाँ सहयोग गरिदिनु उहाँलाई तालीले सम्मान गरौँ। त्यसै गरी अब हाम्रो त्यो हुन्छ अन्तिममा चाहिँ हाम्रो संस्थाको बारेमा बिरामीको आफन्तहरूले तपाईँलाई 40,000 जति संस्थाबाट सहयोग गरे कस्तो फिलिङ भइरहेछ अनि पब्लिकलाई जोड्नको लागि हाम्रो संस्थाहरूमा जोड्नको लागि केही तपाईँको अनुभव पाएको कस्तो खुसी संस्थाका व्यक्तिहरू कस्तो छ नर्मल किसिमको कस्तो स्तरबाट उठिरहेछ कस्तो अवस्थामा सहयोग गर्दैछ भनेर हाम्रो संस्थालाई ताकि हाम्रो संस्थामा जो पनि हाम्रो निस्वार्थ मानव सेवाको धर्ममा प्रेरित जुन पनि संस्था स्थापना भएको छ यसमा अरू पनि जनस्तरबाट हाम्रो जनताहरू यो सदस्यता बनाउनमा सहयोग दिँदै भन्नुमा केही कुराहरू राखिदिनुहुन्छ कि सबभन्दा पहिले त हजुरहरूले सबै साथीहरूले जो हजुरहरूले म्यानेजमेन्ट गर्नुभएको छ यो संस्थाको लागि सबैहरूलाई म धन्यवाद गर्न चाहन्छु दिलबाटै धन्यवाद गर्न चाहन्छु सबै साथीहरूलाई। त मेरो सुझावहरूको हजुरहरूको लागि यो छ भने जो पनि हजुरले यो मुहिम चलाउनु भएको छ सेवा नै धर्म हो अनि छोटोभन्दा छोटो रकमबाट सुरुवात गरेर पनि यति ठुलो रकम मेरो लागि आजको दिनमा धेरै ठुलो कुरा हो धेरै ठुलो कुरा हो। अनि हजुरहरूको प्रगति सालौँ साल बढ्दै जाओस्। हजुरहरूले सेवाभाव राख्नु भएको छ यो संस्थालाई अगाडि बढाउनुको लागि पनि मैले पनि आफ्नो तर्फबाट जति जना साथीहरूलाई अगाडि लिएर आउन सक्छु म आफ्नो तर्फबाट पनि कटिबद्ध भएर काम गर्न हजुरलाई पुरा आश्वासन दिन्छु। हजुर धन्यवाद। त्यसै गरी हाम्रो क्यामेराम्यानको रूपमा अब हाम्रो संस्थाका सहसचिव समर भण्डारीजी हुनुहुन्थ्यो उहाँलाई स्वागत गर्न बाँकी थियो स्वागत गरिदिन हाम्रो नव आगन्तुक सदस्य दीपक कडाईजीलाई हार्दिक अनुरोध गर्दछु। अब यहाँलाई त्यसै गरी हाम्रा संस्थाका सचिव टेकेन्द्र कठाईजीलाई स्वागत गर्दिन प्रेम सरजीलाई म अनुरोध गर्छु। टेकेन्द्र कटाईजीको बहुत ठुलो योगदान छ। टेकेन्द्र कटाईजीको बहुत जनकराज भट्टमा मतलब बहुत राम्रो योगदान गर्यो। यिनलाई दिल से धन्यवाद हाम्रो संस्थाको तर्फबाट। अगाडि आउने दिनमा भी यस्तै गरी काम गरिरहन्। बहुत बहुत धन्यवाद छ तपाईलाई। बधाई छ तपाईलाई। त्यसै गरी हामी अब यो भिडियो धेरै लामो नबनाएर संस्थाको त्यसै गरी हाम्रो सम्मान गर्ने क्रममा केही हाम्रो संस्थाका सदस्य श्री रतन सिंहजीलाई सम्मान गरिदिनु न हाम्रो सल्लाहकार टिमका भरत बोराजीलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो संस्थाका संस्थापक सदस्य भन्नुपर्छ उहाँलाई टेकबहादुर रावलजीले सम्मान गरिदिनु न हाम्रो भरत बोराजीलाई अनुरोध गर्छु। त्यसै गरी हाम्रो नयाँ भविष्यमा आउने नव आगन्तुक सदस्य हाम्रो गौरव सिंहजी नेपालबाट आउनु भएको छ। हाम्रो यो संस्थाको अभियानमा आशा छ हामीलाई भोलि नेपालमा गए पनि संस्थाको बारेमा हाम्रो जनसमुदायमा हाम्रो फैलाउन सहयोग गर्नुहुनेछ र यस्तै युवाहरूको नयाँ विचार नयाँ सोच होइन नयाँ कार्य गर्ने क्षमताका ऊर्जाका साथ हाम्रो संस्थामा आउनुहुनेछ भन्ने आशीर्वाद सोच आशाका साथ उहाँलाई स्वागत गरिदिनु न हाम्रो आर्थिक टिमका सदस्य धनबहादुर विकजीलाई हार्दिक अनुरोध।
धन्यवाद दर्शकवृन्दहरू। अब हेरिसक्नुभयो हाम्रो संस्थाको स्थापना कालदेखि आजसम्म यो 6औं अभियानमा आइपुगेका छौँ। हाम्रो संस्था स्थापना भएको धेरै भएको छैन, 2019मा स्थापना भएको थियो। भर्खरै हाम्रो संस्था एउटा उदाउँदो सूर्यको रूपमा हो। हामीले यहाँहरूको सल्लाह सुझाव अनिवार्य छ, साथ सहयोग भौतिक तथा आर्थिक रूपमा। हाम्रो संस्थाको मूल उद्देश्य भनेको निस्वार्थ रूपमा एकदम तल्लो स्तरको आर्थिक स्थिति बुझेर उहाँको वास्तविक दुखित पीडितलाई सेवा गर्नु हाम्रो संस्थाको मेन धर्म रहेको छ। यसमा आफ्नो व्यक्तिगत स्वार्थ लिएर कुनै पनि साथीहरूलाई हामी नआउन अनुरोध गर्दछौँ। भित्र दिलदेखि हृदयदेखि नै निस्वार्थ मानवले मानवको लागि सेवा गर्नुपर्छ भन्ने एउटा सोच विचार भिजन मिसन जुन संस्थाले लिएको छ, त्यो भिजन मिसन लिएर आउने साथीहरूलाई हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छु। जति पनि हाम्रो इन्डिया भनेको एउटा महासागर हो, यो महासागरमा हामी नेपालीहरू पनि एउटा बेरोजगारीको हिसाबले इन्डियामा थुप्रै ठाउँमा फैलिएर बसेका छौँ। आज हामी यो दिल्ली एरिया अथवा गुडगाउँ एरियाबाट जति साथीहरू यति ठुलो 40,000सम्म अथवा छैटौँ सहयोगसम्म राष्ट्रतिरबाट जति पनि सहयोग गर्ने साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी बेङ्गलोरतिरबाट हाम्रो संस्थाभन्दा बाहिरका साथीहरू जति पनि सहयोग गर्नुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जति पनि सम्पूर्ण भारतबाट र हाम्रो विदेशबाट पनि जनकराज भट्ट अभियान जनज्योति समाजको भारतको अभियानलाई विश्वास गरेर तपाईँहरूले जति पनि यो अभियानमा साथ सहयोग गर्नुभएको छ, हामी भन्न चाहन्छौँ, हामी एउटा त्यो दिएको तपाईँबाट दिएको रकमलाई सदुपयोग गर्दै 1 रुपियाँ पनि तलमाथि नगरेर हाम्रो फेसबुक पेजहरूमा अथवा हामीले सोसल मिडियाहरूमा जुन पनि अभियान चलाएको छ त्यहाँ गएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। जस्ताको तस्तै हामीले संस्थाले 1 रुपियाँ पनि उहाँको नराखेर संस्थाले प्लस गरेर हामीले जनकराज भट्ट अभियान अन्तर्गत उहाँलाई हस्तान्तरण गरेको छौँ। त्यस्तै अन्य अभियानलाई पनि हामीले अभियान चलाइरहँदा तपाईँहरूको साथ सहयोग पाउनेछौँ, तपाईँहरूले गर्नुहुनेछ भन्ने आशा सहित यो हाम्रो संस्थाको अफिसियल युट्युब च्यानल हो बद्लिँदो समय बद्लिँदो जीवन। यो च्यानललाई पनि अब सब्सक्राइब गरिदिनु हुन र सेयर, यो एउटा प्रेरणादायक भिडियो होइन, मानव सेवा भिडियो भएकोले यसलाई सेयर गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।